अब सबै कुरा तपाईको जिम्मामा छोड्दैछु। अहिले यस्तो परिस्थिति आयो कि न कस्तो धर्म संकटमा परे। नन्दको लागि आफैले कुरा गरेको केटा उहरू कसैलाई माया गर्दै रहेछ। अब जानी जानी कसरी तीनवटा जिन्दगी बर्बाद भएको हेर्ने संस्कारले उजालाई छोडेर मुस्कानलाई स्वीकार्नु भनेको जबरजस्ती सम्बन्ध गाँच्नु हो। जबरजस्ती छोडेको सम्बन्ध कसरी टिक्छ? फेरि उनले पूजालाई धोका दिने हो भने पूजाको जीवन पनि बर्बाद हुन सक्छ। फेरि संस्कार पूजालाई छोडेर मुस्कान नानीसँग कसरी खुसी हुन सक्छ? यो सबै कुराको समाधान भनेको मुस्कान नानी र संस्कार बाबुको बिहे रोप्नु हो। तर कसरी? जे जस्तो भए पनि सत्य कुराको सामना गर्नै पर्छ। आज म यहाँलाई सबै कुरा भन्छु, त्यसपछि सम्हाल्न तपाईको मद्दत चाहिन्छ। भगवान रक्षा गर्नुहोस् है हाम्रो घर परिवारको। दादा भक्कर आइपुग्नु भयो। हिजो धेरै काम थियो कि क्या अफिसमा? अँ भाइ, हिजो अलिक धेरै काम थियो। अनि त चाहिँ नि बिहान बिहान चिटिक्क परेर कहाँ जाँदा? आज कलेजमा सबै स्टुडेन्टलाई बोलाएको छ, त्यही भएर जान लागेको। ए ओके। अनि तेरो भाउजू भित्रै छ होइन? भाउजू त मन्दिर जानुभएको छ। मुस्कान चाहिँ घरमा सुतिरहेकी होला अहिलेसम्म। ल दादा म जान्छु है। ल ल त्यो गेटमा राख है। मन्दिर पुगेर फर्क्यो कि? हजुर दिदी, हिजो निकै तनावमा थियो कि क्या हो, बोलाउँदा पनि नबोली गयो। ए कुन बेला हो र दिदी? मैले त थाहा नै पाइनँ। हिजो घर जाँदै थियो, मैले बोलाएँ, सुन्दा पनि नसुनी गयो। टेन्सनमा थियो कि जस्तो लागेको थियो। त्यस्तो टेन्सनमा त थिइनँ, तर कुन सुरमा थिएँ मैले त सुन्दै सुनिनछु। ए हिजो मैले तिम्रो देवरलाई पनि भेटेको थिए। तिम्रो नन्दले पनि तिमीलाई राम्रो व्यवहार गर्न थालिन् रे हैन? मैले भनेको थिए नि मलाई र मेरो मायालाई बुझ्नुहुन्छ नानीले भनेर। के जादु गर्यो राधा तिमीले? तिमीलाई पटक्कै मन पराउँदिन थिन तिम्रो नन्दले, एकाएक राम्रो भएछ। घर परिवारमा यस्तो हुन्छ दिदी, कहिले राम्रो कहिले नराम्रो। नराम्रो भयो भन्दैमा हिम्मत हार्न हुँदैन हैन र दिदी? हो राधा, तिमी र तिम्रो कर्मले सबैलाई आफ्नो बनाउन सक्छौ। ल दिदी अहिले म जान्छु, घरमा धेरै काम छ, ढिला हुन्छ। Lama, tato siapin mas. Gusto mo yung watsa mo yung paglaka? Siya banon dinas, sabbay kam aapay gorcha. Mata sanchi ke birami po hogi jasto bhaisyo niya mata. Maile hostel ma phone garo time list sake. 11 baje aipugnu bhanesa. Buhari na bitraesa, tala yastay garo hune bhayo aba. अफिस पनि भ्याउनै पर्यो, घरमा पनि भ्याउनै पर्यो। भ्याइहाल्छु नि आमा, अब मिलाएर गरे भने नसकिने कुरा के छ र? अब मुस्कान आइसी बल्ल तल अलि सन्तोष हुन्छ। यता उता मुस्कानले सम्हालिहाल्छिन्, अफिस नसम्हाल्छस् अनि भइहाल्छ नि हैन? बिहान उठेदेखि राति नसुत्दासम्म जति बेला पनि बुहारीकै कुरा हुन्छ है। सन्चो नहुँदा त नगर्नु नि त्यो कुरा। अब छोराको बिहे फिक्स भएपछि पनि कुरा नगर्नु त। ल ल बुहारीकै कुरा गरेर बस्नु अनि बुहारीलाई नै सम्झेर बस्नु। म चाहिँ खाना पकाउनु गए। ल ल पर्दैन, खाना म बनाउँछु, त मनिभर जा। हस्पिटल गएर चेक नगराउन्जेलसम्म नो वर्क नो रेस्ट, ओन्ली माई ब्युटिफुल मम। हेर्न त्यहाँ फुर्काको। ल ल जा, अल दिनपछि त मुस्कानले पकाइहाल्छिन् नि। ओ नो फेरि बुहारी गए म खाना पकाउनु। भित्र चाहिँ मनमा लड्डु फुटिरह्यो होला, अहिले मेरो अगाडि चाहिँ नाटक गर्छ। हजुर चिया म बना हैन नानी, म बनाउँदै छु। बरु तपाईलाई एउटा कुरा भन्नु थियो। कस्तो कुरा हो र भाउजू? नानी तपाई संस्कारले बिर्सिदिनुस्। संस्कार तपाईको लायक छैन। भाउजू तपाईं पागल हुनुभयो कि आउ मैले संस्कारै बिर्सिने रे हो नानी संस्कार सँग तपाईको बिहे हुन सक्दैन भाउजू संस्कार मेरो ड्रीम बॉय मैले तपाईलाई पहिला पनि भनेको थिए हैन संस्कार बिना मेरो जिन्दगी म कल्पना पनि गर्न सक्दिन अब उ बिना पनि कल्पना गर्नुस् उ तपाईको सपनामा आउँथ्यो हैन सपनामै सीमित राख्नुस् विपनामा सपनाको मान्छे आउँछ भनेर नसोच्नुस् बरु मलाई सास फेर्न बिर्सी भन्नुस् म बिर्सिन्छु तर म संस्कारलाई बिर्सिन सक्दिन भाउजू नानी मैले संस्कारलाई विश्वास गरेर ठूलो गल्ती गरेछु हिजो त्यही कुरा क्लियर गर्न गएको थिए जुन कुरा मलाई डाउट थियो संस्कार यदि खराब भन्दा खराब केटा हो भने पनि मलाई स्वीकारेछ तर उ बिना केही पनि स्वीकारे छैन मैले भने नि नानी अब तपाईले संस्कारलाई बिर्सिनु पर्छ भनेर यो मेरो अन्तिम निर्णय हो यदि म संस्कार एक हुन सक्दैन भने म यो संसारमा बाँच्नुको कुनै पनि अर्थ छैन Good morning, Nani. Good morning, Baozu. Hey, Chia, I did something nice. Hoss. Sorry, Radha. Here is घर आउनै पाइन अब कामको लोड यति थियो कि के गर्ने चाहेर पनि आउन सकिन मैले तपाई आउनु होला सल्लाह गरौँला भन्दा भन्दै बिहान भइसकेछ पत्तै पाइन मैले त के सल्लाह हो भन न साच्चै हिजो तिमी संस्कारलाई किन भेट्न गएको थियो सरस्वती दिदीसँगको पुरानो नाताले गर्दा दायाँ बायाँ केही नहेरी बिहेको लागि संस्कारलाई बोलाए मैले। संस्कारलाई सानामा देखे पछि देखेकी पनि थिइन मैले, तर मलाई विश्वास थियो सरस्वती दिदीको संस्कारप्रति। जब उसलाई मैले ढोकामा देखे म तीन छक परे। त्यसभन्दा अगाडि उसलाई मैले बाइकमा देखेको थिएँ। उसको बाइकले मलाई ठक्कर दिएको थियो। त्यसपछि म के भनौं के गरौं भन्ने अवस्थामा पुगे। मुस्कान नानीलाई हेर्न आएको मान्छे त्यो पनि मैले बोलाएको। केही भन्न सकिन। मैले रोजेको केटासँग बिहे गर्दिन भन्नुभएको थियो। नानीले बिहे गर्न मान्नुहुन्न जस्तो लागेको थियो, तर संस्कारलाई भेटेपछि उहाँको खुसी यति बढ्यो कि मैले उहाँलाई केही भन्न सकिनँ। तर मलाई संस्कारसँग एउटा प्रश्न सोध्नु थियो, त्यही भएर म हिजो गएकी। मैले भेटे र सोधे पनि। जो केटी मैले संस्कारसँग भेटेकी थिएँ उही केटी नै संस्कारको प्रेमिका रहेछ। उसैसँग जीवन बिताउने सपना रहेछ संस्कारको। पूजासँग जिन्दगी बिताउँछु भनेर अगाडि बढिरहेको मान्छेले आमासँग पूजाको बारेमा कुरा गर्छु भनेर पनि सोचिरहेको थिएँ, तर मैले कुरा गर्नुभन्दा अगाडि आमाले मुस्कानको कुरा गर्नुभयो। जानी जानी तीनजनाको जिन्दगी कसरी बर्बाद हुन दिनु त। जब उसको अरूसँगै बिहे गर्ने चाहना थियो भने किन आयो त्यो हाम्रो घरमा? अनि किन त्यसले मेरो बहिनीसँगको बिहेको कुरा अगाडि बढायो? सरस्वती दिदीको कुरा टार्न नसकेर आएको रहेछ। संस्कार आफ्ना आमाको कुरा हार्न सक्दो रहेछ। आमाको मन नदुखोस् भनेर ऊ यहाँ आयो। उसको पनि नो भन्ने नै विचार रहेछ। अझ ऊ यहाँ आएर नानीको अगाडि चुरोट खाने नाटक पनि गरेको रहेछ। तर नानीले आफ्नो सपनामा आउने मान्छे राम्रो नराम्रो जे भए पनि स्वीकार्नु भयो। नानी संस्कारसँग बिहे गर्ने भनेर अति नै खुसी हुनुभएको छ। तर संस्कार अरूलाई नै प्रेम गर्छ। ल भन्नुस् अब के गर्ने? बाउजू के भन्नुभयो रे? संस्कारले अरूलाई नै प्रेम गर्छ रे? आमाको करले गर्दा बिहेको लागि हुन्छ भन्न आएको रे? नानी म तपाईलाई सबै कुरा भन्छु भन्दै म बिहेको लागि रेडी थिइन। तपाईहरुले नि मलाई बिहेको लागि फोर्स गर्नुभयो। जेसुकै होस् मैले बिहे गर्दिन भनेर प्लान बनाइसकेको थिएँ। यहाँसम्म कि चियामा नुन हालेर खान दिए उसलाई र उसको आमालाई। अनुहारै नहेरी फिर्ता पठाउँछु भनेको मान्छेलाई देखेपछि म हेरेको हेरै भयो। जसलाई मैले सपनामा देखे विपनामा पनि उसैसँग भेट भयो। मलाई भाउजूप्रति जति घृणा थियो त्योभन्दा पनि बढी माया पलायो। जसले मेरो ड्रिम बोय खोजेर ल्याइदिनु भएको थियो, तर आज त्यही भाउजू संस्कारको प्रेमिका छ बिहे हुन सक्दैन भन्नुहुन्छ। संस्कारले अरूले नै प्रेम गर्थ्यो भने आमाको कर्म होस् या जेसुकै होस् यो घरमा किन आयो? अर्काको जिन्दगीसँग खेल्न पाउँछ त्यसले? अर्काको भावनामा ठेस पुग्छ भने त्यसलाई थाहा छैन? संस्कारले जे गर्यो गलत गर्यो। उसले गलत गर्यो भन्दैमा हामीले त गलत गर्नु भएन नि। ऊ बाध्यतामा छ। आमाको खुसीको लागि आफ्नो खुसी त्याग गर्दा को खुसी हुन्छ भन्नुस् त? त्यसैले नानी बिर्सिदिनु संस्कारलाई। वाह भाउजू वाह, कति सजिलै संस्कारलाई बिर्सिदै भन्नुभयो। संस्कारलाई बिर्सिन त मैले संसार छोड्नु पर्छ। म धेरै खुसी भएँ भनेर तपाईलाई प्रब्लम भयो कि क्या हो? तपाईँ पहिलादेखि नै खोक्रो आदर्शका कुरा गर्नुहुन्थ्यो, मलाई थाहा छ। त्यसैले म तपाईलाई सधैँ घृणा गर्छु। अरू केही नगरे पनि कमसेकम एउटा त राम्रो काम गर्नुभयो भनेर मैले सोचेको थिएँ। तर तपाईलाई यहाँ पनि आदर्शवादी बन्नु परेछ। उसले करले बिहे गरोस् या जे गरोस् वो मेरो बन्नु पर्छ। म मेरो ड्रीम भाई कदापि गुमाउन चाहन्न। तपाईको ड्रीम भाई अरु कसैलाई माया गर्छ, अरुको माया खोसेर खुसी हुन सक्नुहुन्छ? हजुर, तपाईले यो कुरा संस्कारलाई बोलाउनु भन्दा पहिला नै सोच्नु पर्थ्यो। त्यति बेला त सोच्नु भएन। अब अहिले कुरा अगाडि बढिसक्यो, म पछाडी हट्न सक्दिनँ। म गएर कुरा गर्न सक्दिनँ। त्यसले कसरी धोका दिन सक्छ हामीलाई? म पनि यहाँ संस्कारले हामीलाई धोका नदिए पनि वर्षौं देखेको उसको प्रेमिकालाई धोका दिनुपर्छ। त्यसैले हामी स्वार्थी हुनु हुँदैन। वाह, फेरि आदर्शका कुरा। तपाई आफ्नो आदर्श आफैसँग राख्नुहोस्। मेरो जीवनमा तपाईको आदर्शको कुनै पनि स्थान छैन। नानी, संस्कारले मैले उसको आमालाई पनि सबै कुरा भन्नु भनिसके। ऊ आमाको लागि तपाईलाई हेर्न यहाँसम्म आएको थियो। उसले आमालाई नै सबै कुरा भनिसकेपछि बिहेको लागि कसरी हुन्छ भन्छ। अब तपाईले बिर्सिनै पर्छ संस्कारलाई। भाउजू, मैले तपाईलाई कति पटक भनिसके म उसलाई बिर्सिन सक्दिनँ भने। मलाई मर्न बाध्य नबनाउनुस् भाउजू। दादा, यदि मैले संस्कारलाई पाइनँ भने सोच्नुहोस् तपाईँको बहिनी यो संसारमा हुन्न। तिमीले हतारमा निर्णय किन लियौ भन त? अनि त्यो संस्कारले अर्काको जिन्दगीसँग त्यसै खेलवाड गर्न कसरी पाउँछ? म अहिले गएर त्यसलाई सम्झाएर आउँछु। जे हुनु थियो भइसक्यो। अब यो कुरालाई यही रोक्नुपर्छ। मुस्कान नानीलाई हामीले सम्झाउनु पर्छ। मुस्कानलाई के सम्झाउनु? बिचरको के गल्ती छ र? हामीले नै जबरजस्ती बिहे गर्ने निर्णय गर्यौँ। उसले के गरी? अब हामी आफैले उसलाई बिहे हुँदैन भनेर कसरी भन्ने? हेर राधा, यसमा न त तिम्रो गल्ती छ न त मुस्कानको नै गल्ती छ, त त्यो संस्कारको। यदि त्यसको जीवनमा प्रेमिका थियो भने यसको नतिजा के हुन्छ भन्ने कुरा त्यसले पहिले सोच्नु पर्थ्यो। तर केही छैन, म बुझाएर आउँछु त्यसलाई। अब के हुने? मैले लिएको यो निर्णयले कसको जीवनमा उथल आउने? हेलो दाइ, कहाँ हुनुहुन्छ? आज आमालाई लिएर हस्पिटल जानु छ, आउनु न ल। अँ, आइहाल्नु न, हामी रेडी भइसकेका छौँ। ए ल ल ल, कतिखेर आउँछ ट्याक्सी? खै त ट्याक्सी नजिकै छ रे, आइहाल्छ। के यहाँ बसिरहनु? बाहिर बस्नु। पछि दुर्घटना हुन्छ। अब समस्या रहेछ भने उपचार गरौँला, रहेछ भने ढुक्क हुन्छ, हैन र? यो उमेरमा अलिअलि समस्या त आइहाल्छ नि बाबु। बुढेसकाल लाग्यो के अब, किन आत्तिन्छ जस्तो? बुढेसकाल रे? कसको? तपाईको? मेरी आमा त अलवेज यङ, लाइक 25-26 इयर्स ओल्ड। म 25-26 वर्ष। अनि त चाहिँ 2-3 वर्षको दुधे बालक। को कुरा फिक्स गर्दा किन केही पनि बोलेन यो हुन सक्दैन उ अरु कसैलाई पनि माया गर्न सक्दैन उ सिर्फ मेरो मात्र मेरो मेरो भाग्यमा भएको मान्छे सपनामा आयो अनि भाग्यले नै मेरो विपनामा भेट गरायो यदि उसले कसैलाई माया गर्थ्यो र मेरो हुँदैन थियो भने उसको र मेरो भेट हुँदैन थियो कतै यो सबै भाउजूको चाल त होइन म खुसी भएको देखेर गर्नु भएको हैन नत्र भने म खुसी भएको देख्दा देख्दै किन यो सबै भनिराख्नु भएको छ जे भए पनि मेरो ड्रीम बॉय मेरो सपनाबाट आएको छ उ मात्र मेरो यदि उ कसैलाई प्रेम गर्छ र उ कसैको हो भने त्योबाट खोसेर ल्याएर मेरो बनाउँछु मेरो He is mine only mine What's your problem, man? Problem? Here, Keta. I am taking a month for house. That's why we are going to talk. Ani, Malay, you all have to listen to me. Just like month for house, also like our month. Problem, this is not it. I just like month for house, also like our month for house. This way, we see the Keta like. We do the Keta like. That body impress par us Keta like. Malay, what to do, not to do. Advice, listen, go ahead. This way, you all have to listen to me. Malay, you disturb us. Slime, I got so slim, but I could do this on my Kire, Mira Univala Vina Songare, be a fixed by soccer, Miro Didi Cotticusice, Yone Sogdena, Mira Univala Vina to fraud, Uni Sogdena. About my little Sabakura, once again, proof Chayapani, proof Tuna, about Hamagara, Sabakura Bun, Novatil did like Dokahola. Key proofs at the Visonga, proof Motala of the grounds, proof Kota Jose, Tirico Cusi Cosiela, Picharga. यसले गएर सबलाई भन्छ त्यसपछि संस्कारको पोल खुल्छ त्यसपछि के गर्छ त्यसले आफ्नो खुसी कि आमाको खुसी अब के हुन्छ कतै त्यहाँ गएर उहाँले हैन मैले संस्कारलाई एकचोटी फोन गर्न एबाको सबै कुरा भन्नै पर्छ Σώσε τη Λακανό. कसैलाई पनि असर नपरोस् चिन्ता चाहिँ के को लिनुहुन्छ के तपाईलाई चिन्ता नलिनुस् भने हैन खै खासै त्यस्तो चिन्ता त केही होइन डाक्टरले पनि तपाईलाई चिन्ता नै हो भन्छ म त छक्क पर्छु आमा तपाईको यस्तो ह्यान्डसम छोरा आउँदा हुँदै के को चिन्ता भन्नुस् त चिन्ता केही को नि होइन त्यो राधाले पो किन त्यस्तो भनिन् भन्ने चिन्ता मात्रै हो मलाई आमा जे कुरा हुनुपर्छ नि भएरै छोड्छ हुने कुरा नभई हुँदै हुँदैन त्यसले गर्दा किन टेन्सन लिनु भन्नुस् त दाइ नमस्कार आउनुस् न भित्र जाऊ दाइ यति ठुलो खेल किन खेल्यौ तिमीले खेल कस्तो खेल दाइ मिस्टर संस्कार सोझो भनेर नाटक नगर संस्कार तिम्रो आफ्नो कारण कसैको जिन्दगी कसरी बर्बाद गर्न सक्छौ दाइ म त तिमीले आफ्नो आमको कुरा टार्न नसकेर मेरो घरमा मेरो बहिनीलाई हेर्न आयो अनि बिहेको कुरा पक्का गर्दाखेरि पनि तिमी चुपचाप बस्यौ यदि तिम्रो लाइफमा अरु कुनै केटी थियो भने तिमीले अर्काको जीवनसँग कसरी खेल्न सक्छौ तिमीले जीवन खेल्न सम्झाछौ कि के हो के सिनेमा जस्तो लाग्छ तिमीलाई मैले के डिसिजनै गर्न सकिन दाइ एकातिर आमा अर्कोतिर पूजा बिहेको लागि इग्नोर गर्छु भनेर तपाईको घरमा आएको थिए तर मुस्कानको व्यवहारले गर्दा नो भन्ने ठाउँ पनि रहेन फेरि खोट देखाऊ भने के कुरामा देखाऊ त्यसैले म चुपचाप बसे तिम्रो जीवनमा अरु कुनै केटी थियो भने तिमीले यो कुराको सुरुवात गर्नु हुँदैन थियो मेरो बहिनीले बिहेको लागि सपना देख्न थालिसकी अब कसरी सम्झाउनु उसलाई दाइ मबाट गल्ती भएको तपाईं मुस्कानलाई सम्झाउनुस् म पूजालाई धोका दिन सक्दिनँ म मेरो बहिनीको आँखामा आंसू हेर्न सक्दिन यदि तिम्रो कारण मेरो बहिनीले कुनै गलत कदम उठाई भने म भन्दा नराम्रो तिम्रो लागि कोही हुने छैन अन्डरस्ट्यान्ड भाउजू, तपाईबाट यति फुल कसरी भयो? के भएर बाबु? तपाईले दिदीको लागि खोज्नु भएको केटाको अर्कै केटीसँग लभ अफेयर रहेछ नि। बाबु, मैले पनि थाहा पाएँ। घरमा सबैलाई थाहा भइसक्यो। मलाई पनि पहिला कहाँ थाहा थियो र? दिदीलाई कसरी धोका दिन पाउँछ संस्कारले? यति ठुलो गल्ती जसले कसैको ज्यान पनि जान सक्छ भनेर सोच्नु पर्दैन त्यसले। खै, गल्ती कसको भन्ने? मैले राम्रो सोचे। मनै गलत भयो। आफ्नो आमाको खुसीको लागि मुस्कान नानीसँग बिहेको लागि संस्कारले ओके गरेको रहेछ। आफ्नो आमाको खुसी मात्रै खुसी, अर्काको खुसी चाहिँ केही हैन। आफ्नो आमालाई खुसी दिन्छु भनेर अर्काको जीवन कसरी तोस नस बनाउन सक्छ त्यसले? नहुने गल्ती त भइहाल्यो। अब यो गल्तीलाई कसरी समाधान गर्ने भन्ने कुरा सोच्नुपर्छ हामीले। दिदीले यो कुरा थाहा पाएपछि कस्तो रियाक्ट गर्यो? दङ्ग परेकी थिए संस्कारलाई देखेर। के भयो र त्यसलाई? मसँग पनि रिसाउनु भएको छ, कतै निस्किनु भएको छ। भाउजू, बल्ल तपाईलाई राम्रो व्यवहार गर्न थालेकी थिए, खुसी लागेको थियो। म एकचोटि त्योसँग कुरा गर्छु। चिन्ता नलिनुस् भनेको हैन, फेरि के कुरामा चिन्ता लिनु हो? हेर्नुस्, तपाईलाई त्यस्तो कुनै रोगै छैन, खाली चिन्ताले मात्र तपाईलाई त्यस्तो भएको हो। चिन्ता लिनु छोडिदिनुस्, सबै ठिक हुन्छ। चिन्ता लिनु पर्छ र चिन्ता त अरूले गर्दा हुने हो नि। तपाई जति सक्दो आफूलाई स्ट्रङ बनाउनुस् मानसिक रूपमा। तपाईले चिन्ता लिइराख्नु भयो भने न त हामीले दिएको औषधिले काम गर्छ न त स्वस्थ नै हुनुहुन्छ। हस् डाक्टर सर। ल संस्कारजी, यो औषधि लिएर आउनुहोस् अनि आमा खानु है। हस्। ल अब म जान्छु। हस् डाक्टर सर। ल संस्कारजी, आमाको राम्रो ख्याल गर्नु, उहाँलाई कुनै पनि कुराको चिन्ता हुन नदिनु है। साँच्चै के भएर तपाईँको आमालाई त्यस्तो भएको? डाक्टर साहब, यो सबै मेरै कारणले भएको। मैले आमालाई चोट पुर्याएँ, म राम्रो छोरा बन्न सकिनँ डाक्टर साहब। संस्कारजी, जहाँसम्म तपाईँ र यो घरलाई म चिन्छु, तपाईँ असल मान्छे हो। अहिलेको समयमा तपाईँ जस्तो असल छोरा कमै हुन्छ। के कुराले गर्दा तपाईको आमालाई त्यस्तो भएको? आमाको खुसीको लागि सोच्दा सोच्दै उहाँलाई नै चोट पुर्याउने काम गरिरहेको रहेछ। भन्नुस् न संस्कार जी, म तपाईको फ्यामिली डाक्टर मात्र होइन, यो घरको परिवारको सदस्य जस्तै हुँ। मैले के हेल्प गर्न सक्छु कि? तपाईले पहिले आमासँग क्लियर कुरा गर्दिएको भए यस्तो दिन आउँदैन थियो, तर अब ढिला भइसक्यो। अब आमाको खुसी विरुद्धमा कुनै काम गर्नुभयो भने अझ चिन्ता बढ्न सक्छ र चिन्ताले चितासम्म पुर्याउँछ। यो कुरा तपाईले राम्रैसँग थाहा छ। म त पुरै धर्म संकटमा परे डाक्टर साहब। जे गर्नुहुन्छ सोचेर सम्झेर गर्नुहोस्। जन्म दिने आमा भन्दा ठुलो कोही हुँदैन, विचार गर्नुहोस्। ल म अब जान्छु। दीदी भाई, म एकदमै धेरै टेन्सनमा छु। मलाई एक्लै छोडिदे। दिदी म बुझ्छु तेरो पीडा, तर तैले आफूलाई सम्हाल्नु पर्छ। तैले के बुझ्छस् मेरो पीडा? मेरो यो मनभित्र धङ धम्ती आगो बलेको छ। आगो भयो त जा, मलाई कोहीसँग पनि कुरा गर्न मन छैन। प्लिज दिदी शान्त हो न, जे हुन्छ राम्रैको लागि हुन्छ। संस्कारले त्यस्तो गर्ला भनेर कसले सोचेको थियो र? उसले त आमाको खुसीको लागि मात्र गरेको रहेछ। धन्न बिहे भएको छैन। बिहेपछि यो कुरो थाहा भएको भए बिचरी भाउजूले पनि राम्रो गर्न खोज्नु भएको हो। बिचरा रे को तेरो भाउजू? तलाई के था यो सब तेरो भाउजूको नाटक हो भनेर? म खुसी भएको देखेर तेरो भाउजूलाई डाहा भयो अनि यो सबै कुरा ल्याउनु भएको? भाउजू आफै तनावमा हुनुहुन्छ। जानी जानी भाउजूले किन त्यस्तो गर्नुहुन्छ र? अर्काको पीडामा खुसी हुने मान्छेले जे पनि गर्छ। भयो भाइ, म तसँग डिस्कस गर्न चाहन्न। प्लिज त यहाँबाट जा। जा। संस्कार गलत छैन। यो सबै भाउजूको नाटक हो। मैले संस्कारको जो केटीसँग अफेयर छ त्यसको आशिकलाई भेटेको थिएँ। मैले उसैले भनेर थाहा पाएको। संस्कारलाई मन पराउने केटीको लागि पागल भएको रहेछ। त्यही भएर हाम्रो बारेमा पत्ता लगाएर त्यसले मलाई सबै कुरा भन्यो। त्यो पनि भाउजूको अर्कै चाल होला। मलाई तेरो कुरा केही पनि सुन्नु छैन। जा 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 भनेको। यदि यसले भनेको कुरा साँचो हो भनेदेखि त्यो केटाको माध्यमबाट संस्कारलाई म आफ्नो बनाउन सक्छु। आमालाई मैले यस्तो आश गरेको थिइनँ। मैले त मेरो छोरो मैले जे भने नि मान्छ भन्ठानेको थिएँ। तर त आमा अहिले यस्तो कुरा नसम्झिनुहोस् न। डक्टरले भने हैन चिन्ता नलिनुस् भनेर। डॉक्टरले चिन्ता लिन हुँदैन भनेर के गर्नु पहिले चिन्ता दिएपछि अब राधाको परिवारले के भन्ला कसरी देखाउनु उनीहरुको अगाडि मैले मुख त्यो कुरा पछि सोचौँला के अनि तपाई आराम गर्नुस् न प्लिज बिहेको कुरा पक्का हुन्छ तले के हेरेर बसेको थिस तँलाई थाहा छ मुस्कानको के हालत हुन्छ तैले बिहे गर्दिन भनेपछि आमा मलाई पूजाको बारेमा भन्ने हिम्मत नै आएन भन्छु भन्दा भन्दै कुरा यहाँसम्म पुग्यो राधा भाउजूले मलाई पूजासँग बाइकमा देख्नु भएको रहेछ त्यही भएर हिजो बोलाएर के हो भनेर सोध्नु भयो मैले पनि सबै कुरा भनिदिए त्यही भएर पो हामी त्यहाँ पुग्दा पनि राधा खुसी थिएन नि त र चिना हेर्न पनि रोकेकी रहेछन् भाउजूले उता सम्हाल्छु भन्नु भएको छ उहाँले नै तीन जनाको जिन्दगी बर्बाद नगर्नुस् भनेर मलाई सम्झाउनु भएको भन्न जति सजिलो छैन बाबु यसमा ककले के असर गर्छ म त सोचेरै बौलाउँछु कि क्या आमा चिन्ता नगर्नुस् जे जस्तो पर्छ सम्हाल्दै जाउँला खै के सम्हाल्ने कसरी सम्हाल्ने आमा अघि डाक्टरले लेखदिनु भएको औषधि लिन जान्छु म तपाई आफ्नो ख्याल राख्नु ल चिन्ता चाहिँ नलिनु केही पर्यो भने मलाई फोन गर्नु है खै यो चिन्ताले त चिताइमै पुरौला जस्तो लाग्यो हेलो पूजा तिमी त्यो तेजमिनाको मेडिकलमा आएर बस ल म त्यहाँ आउँदै छु म त्यहाँ आएर सबै कुरा भन्छु तिमीलाई दीदी नमस्ते नमस्ते राधा बहिनी दीदी संस्कार बाबु कहाँ हुनुहुन्छ उहाँलाई फोन गर्दा फोन नै उठाउनु भएन संस्कार औषधि लिन गएको छ कसलाई के भएर दिदी राधा बहिनी संस्कारले जे गर्यो गलत गर्यो तिमीले मलाई गरेको विश्वासमा घात गर्यो संस्कारले उसलाई नदेखि नभेटी आफ्नो नन्दको कुरा अगाडि बढायो तर संस्कार बाबुले तपाईको खुसीको लागि यो सब गर्नुभएको आफू कसैलाई माया गर्छु भन्ने कुरा बिर्सेर तपाईको कुरामा साथ दिनुभएको तर अब के हुन्छ राधा बहिनी संस्कारको यो गल्तीको परिणाम अब के हुन्छ भविष्यमा पछुताउनु भन्दा त अहिले नै सबै कुरा छर्लङ्ग भएर अगाडि बढ्नु राम्रो हैन र दिदी मलाई एकदमै डर लागिरहेछ अघि राकेश बाबु आउनु भएको थियो यदि तिम्रो कारण मेरो बहिनीले कुनै गलत कदम उठाई भने म भन्दा नराम्रो तिम्रो लागि अरु कोही हुने छैन अन्डरस्ट्यान्ड उहाँ आवेगमा आउनु स्वाभाविक हो तर मनदेखि मनन गर्नुभयो भने बुझ्नुहुन्छ। मुस्कानलाई बुहारी बनाएर भित्राउनी मेरो चाहना अधुरै हुने भयो हे राधा बहिनी। दिदी, जन्म मृत्यु अनि विवाह मान्छेले जन्मदै लेखेर ल्याएको हुन्छ हैन र? तिमीले किन यसरी तडपाको संस्कार मलाई भन्न त? पूजा, म अहिले बाध्यतामा छु। यति बाध्यतामा कि के गर्ने के नगर्ने सोच्नै सकिरहेको छैन। के भयो भन न, के बाध्यतामा पर्यो तिमी? पूजा, आमा अस्वस्थ हुनुहुन्छ। मलाई हार्टको प्रब्लम भएको छ। डाक्टरले चिन्ता नलिनु, चिन्ता लियो भने जे पनि हुन सक्छ भनेको छ। चिन्ता? आमाले के को चिन्ता लिनु पर्यो? यति धेरै माया गर्ने छोरा छ, घरमा कहिले केही कुराको कमी हुन दिएको छैनौ, चिन्ता के को? तिमी अफिस जान्छौ, घरमा बुढाबुढी मान्छे एक्लै दिनभरि बोर लाग्दो हो नि। अब हाम्रो बिहे भएपछि म साथी हुन्छु उहाँको, अनि सबै प्रब्लम सल्भ हुन्छ। हो पूजा, बिहे गरेपछि सबै समस्याको समाधान हुन्छ। तर संस्कार के छ समस्या? बिहे गर्न म तयार छु, तिमी तयार छौ। अब हामी छिट्टै बिहे गरौँ अनि समस्याको समाधान भइहाल्छ नि, हैन र? पूजा, मैले तिमीलाई एउटा कुरा झुट बोलेको थिएँ। म आज तिमीलाई सबै कुरा भन्छु, मेरो कुरा ध्यान दिएर सुन ल। संस्कार, के हो कुरा? मसँग छुट्ने कुरा बाहेक अरू सबै कुरा सुन्न तयार छु। पूजा, मैले तिम्रो बारेमा आमासँग कुरा नै गरेको छु। म तिम्रो बारेमा आमासँग कुरा गर्नेवाला नै थिएँ, तर त्यही बेला आमाले एउटा केटी हेर्न जाने कुरा गर्नुभयो। आमाको मन नदुखोस् भनेर म गए पनि कसरी हुन्न भन्न सक्थेँ। आजसम्म आमाले भनेको सबै कुरा मैले मानेको छु, तर त्यहाँ गए पनि इग्नोर गर्छु भनेर सोचेको थिएँ। त्यही भएर म कहिले चुरोट नखाने मान्छे चुरोट खान सिकेर गएँ, तर मैले त्यहाँ गरेको मेरो नाटक काम लागेन। बिहे फिक्स भयो। पूजा, तिमीलाई याद छ अस्ति आमासँग एक ठाउँमा जानु छ भनेको थिएँ नि? हो, त्यही दिन केटी हेर्न जाने कुरा थियो। आमाको कुरा टार्न सकिनँ, त्यही भएर म गएँ। त्यहाँ गइसकेपछि सबै कुरा फिक्स भयो। त्यसपछि के गर्ने के नगर्ने मैले सोच्नै सकिरहेको थिएँ। एक्कासी त्यो केटीको भाउजूको फोन आयो, उहाँले भेट्नु छ भन्नुभयो। त्यसपछि म भेट्न पनि गएँ। त्यो भाउजू, याद छ तिमीलाई हामी एक दिन बाइकमा आउँदाखेरि एउटा एक्सिडेन्ट भएको थियो नि? त्यही भाउजू हुनुहुँदो रहेछ। उहाँलाई कहाँ देखा जस्तो त भइरहेको थियो। त्यसपछि तिम्रो र मेरो रिलेसनसिपको बारेमा उहाँले सोध्नुभयो। मैले सबै कुरा सत्य सत्य बताइदिएँ। उहाँले सबै कुरा थाहा पाइसकेपछि आमाको खुसीको लागि 3 वटा जिन्दगी बर्बाद नगर भन्नुभयो। त्यसपछि मैले आमालाई सबै कुरा भन्ने सोचि नै रहेको थिएँ। एक्कासी आमाको फोन आयो, उहाँलाई हार्टमा प्रब्लम भएको रहेछ। त्यसपछि हिजो मैले उहाँलाई अस्पताल लिएर गएँ, रिपोर्ट सबै नर्मल आयो। तर सबै कुरा थाहा पाइसकेपछि त्यो केटीको दाइ हाम्रो घरमा आउनुभयो। उहाँले सबै कुरा आमाको अगाडि भनिदिनु भयो। आमालाई एक्कासी गाह्रो भयो। मैले हाम्रो फ्यामिली डाक्टरलाई बोलाएँ। आमाले चिन्ता लिनुभयो भने जे पनि हुनसक्छ भनेर भन्नुभएको छ। त्यसपछि अहिले म तिम्रो सामु छु। अब भन पूजा, म के गर्छु? संस्कार, तिमीले यो सबै मबाट टाढा हुनको लागि कथा भनेको है? सन्देशले तिमीलाई के भन्यो अनि आफूबाट टाढा हुनको लागि तिमीले यो नाटक गरेको है? त्यो सन्देश मेरो कलेजको साथी हो। उसले मलाई एकहोरो मन पराउँछ। कसैले मन परायो भन्दैमा त्यसको धम्कीले आफ्नो मान्छेसँग कसरी छुट्न सकिन्छ? पूजा, त्यसको धम्कीले मलाई केही पनि फरक पार्दैन। त्यस्ताको सामना गर्न मैले राम्रोसँग जानेको छु। त्यस्तो गुण्डादेखि डराएर म तिमीलाई कसरी छोड्न सक्छु भन त। मैले अहिले जे जति कुरा भने त्यो कुनै कथा होइन, सबै सत्य कुरा हो। संस्कार, तिमीले मसँग सँगै जिउने सँगै मर्ने कसम खाएको होइनौ, किन त्यसो गर्छौ? म रेडी छु, मलाई बिहा गर न। म तिमीसँग बिहे भएपछि म तिम्रो आमाको केयर गर्छु, तर मसँग छुट्ने कुरा नगर। संस्कार, म पनि तिमीलाई धेरै माया गर्छु। तिमी बिना मैले पनि संसारको कल्पना पनि गरेको छैन। यो मुटुमा, यो धर्कन सधैँ तिमी धर्किरहे। तिमी बिना म अपुरो छु, अधुरो छु। तर त्यसो भन्दैमा म आमाको जीवनसँग सम्झौता गर्न सक्दिनँ पूजा। मैले पहिला पनि भनेको थिएँ, मेरो जीवनको फर्स्ट प्रायोरिटी भनेको मेरो आमा हो, त्यसपछि हो। अब तिमी आमाको खुसीको लागि मलाई छोड्छौ होइन? यदि तिमी मलाई यसरी बीच बाटोमा छोड्छौ भने मेरो जिन्दगीको अन्तिम दिन हुन्छ, म बाँच्नुको कुनै अर्थ हुँदैन। पूजा, यो समय परिस्थितिको खेल हो, यसलाई बुझ। तिमीले नबुझे कसले बुझ्छ भन त। संस्कार, बरु मलाई मार, मलाई मारेपछि तिमीलाई बिहे गर्न सजिलो हुन्छ। पूजा, यो पागलपन छोड, मलाई बुझ्ने कोसिस गर। संस्कार, तिमीले मलाई तिम्रो आमाको लागि छोड्यौ भनेदेखि तिम्रो बिहेको दिन तिम्रो घरबाट मेरो लास उठ्नेछ। पूजा, पूजा, भगवान, म के गरौ? विशेष भिडियो बनाएको छु, म तँलाई पठाउँछु। हेरै, के भिडियो बनाइस् त्यस्तो? पहिला हेर्न, हेरेपछि तँलाई थोरै पीडा त हुन्छ होला, तर तेरो कामको भिडियो ल पठाइहाल। अनि मैले भनेको काम के भयो? पहिला भिडियो हेर्न हो भिडियो, अनि त्यसपछि कामको कुरा गर। साला, आफूलाई मन परेको मान्छे अर्काको अङ्गालामा बसेको भिडियो हेर्नु परेछ, तर केही छैन, भिडियो काम लाग्छ। आफ्नो मनमा बसेको मान्छेलाई पाउन यति त गर्नै पर्यो नि। होस मेरो र संस्कारको बीचमा आउने केटी पूजा त हेर्दै जा तबाट संस्कारलाई खोसेर म आफ्नो कसरी बनाउँछु तैले सोच्न पनि सक्दिनस् Saktinas Pooja! Saktinas! Uncle, Maya ko ago lagyo ki. Bolam ki uncle. Uncle, Maya ko ago lagi di hota. Bola din sa uncle. Uncle, tapai ta bachcha jastai hununda rehcha. Bachcha chocolate napaउँदा कराउँछ नि तपाई चाहिँ. Uncle, tapai बोल्न सक्नु हुँदैन हो. एकछिन अगाडि चित्तले हुनुहुन्छ त. अहिले त छोरी निस्किदैन. युनिसा. ल, यो त यहाँ पर रहेछ. के गरिराको? अनि उहाँ चाहिँ को? उहाँ अंकल. अंकल? को अंकल? माया को आगो लागेको अंकल. हेर जिस्के कि? जिस्के हैन के मम. अघि यो अंकल के भएर चिच्याउँदै हुनुहुन्थ्यो कसले छोडेर गएको नि? ए हो र बाबु? किन? के भएर? उदास पनि देख्छु. अंकल मलाई नभने पनि मेरो ममलाई भन्नु. तपाईको त्यो त मलाई थाहा भएन. यदि तपाई कसैको लागि तडपिनु भएको हो भने त्यो चाहिँ गलत हो. छोडेर जाने अन्ते खुसी भएर बाँच्छन् तपाई रोएर चिच्याएर के नै हुन्छ र तपाईले भने जस्तो हैन मेरो पीडा त्यसो भए भन्नुस् न त तपाईको पीडा के हो हुन त म को हो र तपाईले मसँग कुरा शेयर गर्नलाई तर मनमा बोझ छ भने तपाईले मलाई भनेर मन हल्का गर्न सक्नुहुन्छ नभन्ने भए पनि ठिकै छ तर एकपल्ट आफ्नो परिवारलाई सम्झिनुहोस् आफ्नो आमाबाबुको लागि भए पनि आफू हाँस्नु पर्छ अंकल त कस्तो हुनुहुन्छ रहेछ आमाको कुरा सुनेर ठीकै जानु भयो त यो तालको अंकल हुनुहुँदा रहेछ होला नि समस्या बिचारा मान्छे हेर्दा त भलादमी नै रहेछन् मनमा ठूलो पीडा बोकेर हिँड्या छन् जस्तो लाग्यो कति ह्यान्डसम है अंकल त यस्तो ह्यान्डसम अंकललाई कसले छोडेर गयो हो र तँलाई ह्यान्डसम लाग्यो यत्री चाहिँ कुरा चाहिँ कति जाने कि हे एकछिन आँखा झिम्काउन पाएको होइन कहाँ पुग्छे पुग्छे आँखा नझिम्काइ बस्नु न त हेर्दा यत्री चाहिँ पूरा कति जाने कि हेड पूजा के भयो पूरा टेन्समा देख्छु त के भन्नु यार तँलाई एकदमै टेन्सनमा छु के हो बॉयफ्रेन्डले धोका दियो कि के हो भनेपछि बॉयफ्रेन्डले नै धोका दिएको हैन त अनि मेरो बॉयफ्रेन्ड त खूब यस्तो उस्तो भन्थिस् त उसैले धोका दियो धोका दिएको होइन क्या उ पनि बाध्यतामा छ आफ्नो आमाको खुसीको लागि आफ्नो खुसी त्याग्न बाध्य भएको मात्र हो उसले बिहे गर्यो भने पनि आफ्नो आमाको खुसीको लागि मात्रै गर्ने हो उसको खुसी त म हुँ उसले मलाई भुल्नै सक्दैन ए तेरो बॉयफ्रेन्ड उसको आमाको खुसीको लागि अर्को केटीसँग बिहे गर्दैछ अनि त चाहिँ मलाई भुल्न सक्दैन भनिराख तेरो बॉयफ्रेन्डले तलाई जाने जाने धोका दिन लागेको रहेछ सबै केटाहरु उस्तै हुन् सेल्फिश आफ्नो स्वार्थ पूरा गर्छन् अनि बहाना गर्छन् आमाको बाउको अनि अरु कसैको बहाना बनाउँछन् अनि इमोसनल ब्ल्याकमेल गर्छन् हामी चाहिँ बिचारा भन्छौं तर बिचारा हुँदैनन् इनलाई त घटीमा मात्र निचारा हुन्छ तर उ त्यस्तो छैन बिचारा साच्चै पीडामा छ आमाको खुशी हेरौं कि आफ्नो बिचारा दोधारमा छ आमाले सम्झाएर आफ्नो प्रेमिका आफ्नो बनाउन नसक्ने नि के प्रेमी हुनु तर सपना म बिना बाँच्नै सक्दिन के गर्ने होला पूजा यदि उसले तेरो भावनासँग खेलेको हो भने त पनि बदला लि अनि उसको जुन केटीसँग बिहे हुँदैछ त्यसको बारेमा पत्ता लगा अनि सबै कुरा भन्दै सही आइडिया म त्यो केटीको बारेमा पत्ता लगाउँछु अनि सबै कुरा भन्छु केटी आफै साइड लागिहाल्छ नि हो त्यसै गर थ्यांक यू त्यति भए पनि सल्लाह दिइस् तैले मलाई केही त होला नि ल म जान्छु अब के पर्यो भने मलाई भन्न म पनि हेल्प गरौँला चाहियो भने ओके भन्छु नि तला नभने कसलाई भन्ने सम्झाएर पनि आए यदि मैले भनेको बुझेन भने फेरि सम्झाउन पनि तयार छु तर म मेरो बहिनीको खुशी कुनै पनि हालतमा खोसिन दिन्न किन तपाईले कुरा नबुझ्नु भएको संस्कारले नगर्नु गल्ती गरिसक्यो जब उसले मनदेखि नानीलाई स्वीकार्न सक्दैन भने हामीले जबरजस्ती नाता जोड्दिनु राम्रो हो र म तिम्रो कुरा सुनेर अचम्भित हुन्छु राधा तिमीले देखेकी थियो हैन मुस्कानको खुशी देखेकी थिए तर त्यो खुशीको लागि अर्काको खुशीको बलि किन दिनु एक पटक तिमी मुस्कानको ठाउँमा बसेर हेर मुस्कानले खुशी भएर के गल्ती गरी गल्ती गर्नु भयो भने कि हैन मैले जुन सम्बन्ध अगाडि नै कमजोर छ त्यसलाई अगाडि नबढाए हुन्छ भने कि हो मैले यदि मुस्कानले आवेशमा कुनै गलत कदम उठायो भने त्यसको जिम्मेवारी को हुन्छ त्यही भएर मैले भने कि संस्कारलाई सम्झाउनु भन्दा मुस्कान नानीलाई सम्झाऊ हामीले मिलेर सम्झायौं भने उहाँले कुरा बुझ्नुहुन्छ आमा म एकचोटि राधा भाउजूकोमा गएर आउँछु अब किन जानु पर्यो सम्बन्ध त तोड्दै छ राकेश दाइले आएर मलाई गाली गर्नुभयो ठिकै छ मैले स्वीकार्नु पर्छ दाइले भने जस्तै मुस्कानलाई पक्कै नराम्रो लागेको छ म गएर सम्झाएर आउँछु आमा अहिले आवेशमा आएको बेला नजा बाबु पछि तर मनै गएर सम्झौँला मुस्कानलाई सम्झाउनु आवश्यक छ आमा उसँग मेरो फोनमा कुरा भएको थियो उसको कुरा अनि म प्रतिको हेराइ नराम्रो नहोस् भन्नको लागि पनि सम्झाउनु आवश्यक छ उसको मनमा चोट पुगेको होला तँलाई भेट्दा त्यति खुसी भएकी थिए बिचारी तर किन किन मनमा डर लागिरहेछ पक्कै पनि राम्रो भइरहेछ छैन आमा मलाई माफ गरिदिनुस् तपाईको खुसीको लागि मैले गलत निर्णय गरे मसँग माफी मागिरहनु पर्दैन बाबु मुस्कान र मुस्कानको परिवारले नराम्रो नसोचे पुग्यो मलाई त्यही भएर त जान लाग्यो नि आमा ल आमा म घर आउँछु हेलो भाउजू नमस्ते नमस्ते को बोल्नु भएको चिनिन त मैले म सपना मुस्कान का साथी। ए चिने चिने, के छ नानी खबर? ठिकै छ भाउजू। अनि मुस्कान कहाँ छ त? मैले फोन गरेको उठाउँदै उठाउँदैन। नानी घरमै हुनुहुन्छ। खोइ किन उठाउनु भएन त फोन? झन् खुसी भएर सबैलाई ट्रिट दिन्छु भन्दै थिए, फोनै उठाउँदिन। उसलाई भन्दिनु न है फोन गर्नु भनेर। ल नानी म भन्दिन्छु नि। भाउजू थ्यांक यू सो मच, मेरो साथीलाई धेरै खुसी दिनुभएकोमा। नानीको खुसी उहाँको भाग्यको कुरा हो। मैले दिएर दिने, मैले खोसेर खोसिने कहाँ हुन्छ र? तर अहिले चाहिँ तपाईले नै दिनुभएको हो खुसी। मुस्कान धेरै नै लकी छ, तपाई जस्तो यस्तो माया गर्ने केयर गर्ने भाउजू पाएको भएर। नानी बरु आफै आएर भेट्नु न मुस्कान नानीलाई, हुन्न? खासमा भाउजू बाहिरै भेट्ने प्लान थियो। उसलाई एकचोटि फोन उठाइदै भन्नु न है। ऊ आयो भने उसले अरू साथीलाई पनि भेट्न पाउँछ। ल ल नानी म भनिदिइहाल्छु नि। हस् भाउजू अहिले फोन राख्छु। के भन्न आयो हो फेरि तिमी यहाँ? एकचोटि मुस्कानलाई भेट्नु छ, उसको माफी माग्नु छ। मेरो बहिनीको पीडा हेर्नको तिमी? जब उसको जिन्दगीबाट टाढा जान सोचिसकेपछि उसलाई किन भेट्नु पर्यो? मैले जानी नजानी ठुलो गल्ती गरेछु। मेरो गल्तीले कसैको भावनामा ठेस पुग्छ भनेर मैले सोच्दा पनि सोचिन छु। तिम्रो गल्तीले गर्दा मान्छेको ज्यान पनि जान सक्छ, यो सोचेको छौ तिमीले? यदि तिमी साँच्चीकै पोजिटिभ हो भने तिमी मेरो बहिनीसँग बिहे गर। उसको खुसी ऊबाट नखोसिदेऊ। तिमी उसको ड्रिम बोय हो भन्दै थियौ, अब सोच त तिमीले उसलाई छोड्यौ भने उसको के हालत हुन्छ? होइन दाइ, म पूजालाई धोका दिन सक्दिनँ। मैले यताको बारेमा सोच्दा उता पनि कसैको जिन्दगीको कुरा छ। त्यसो भए किन आएको यहाँ तिमी? संस्कार बाबु, तिमीलाई भरोसा गरेर ठुलो गल्ती भयो। तिमी राम्रो संस्कारमा हुर्केको, संस्कार जस्तो लागेको थियो, तर तिमी त कुसंस्कारमा हुर्केको संस्कार रहेछ, नाम मात्रको संस्कार। दाइ बिन्ती मेरो एकचोटि कुरा सुनिदिनुस् न, मुस्कानलाई भेट्न दिनुस् न। एकचोटि म उसलाई भेटेर सम्झाउँछु, त्यसपछि कहिले पनि डिस्टर्ब गर्न तपाईँको घरमा आउँदिन। राधा तिमीले रोजेको संस्कार यही हो जो आफ्नो बारेमा मात्र सोच्छ। आज आएर तिम्रो रोजाइप्रति पनि घृणा लाग्यो। उसको कुरा त सुनिदिनुहोस्। माथि जान आएको मान्छेलाई किन यसो गर्दाको? यसको कुरा सुनेर मेरो बहिनीको खुसी फर्केर आउँछ। छिटै आस्तो त आमा। मुस्कानको दाइले मेरो कुरै बुझ्नु भयो, त्यही भएर त मैले तातो रिसमा छन् नजा अहिले भनेको थिएँ त। आमा मुस्कानसँग माफी नमागिन्जेलसम्म मेरो मनलाई सन्तोष हुँदैन। बरु बिहे नै गरेर ल्याए हुन्छ बाबु। अनि पूजालाई के गर्नु आमा? त्यसो भए तेरो पूजासँग मलाई भेटा एकचोटि। ओके आमा, म तपाईँलाई भेटाइहाल्छु। मैले भनेको बुझी छैन त्यति गर, त्यसपछि पिजडाको तालचा कहिले नि खुल्दैन। सधैँ सधैँको लागि चरीबन्द। खाना खाने हैन हिँड्न खाना हुन्छ। मलाई अहिले खाना खानु मन छैन राधा। जे भयो एकदमै नराम्रो भयो। तर यही कुरामा हजुरले चिन्ता लिएर बस्नु भयो भने नानीलाई कसले सम्हाल्छ? राधा तिमीलाई थाहा छ मुस्कान र मनोज मेरो भाइ बहिनी मात्र होइनन्, उनीहरू मेरो सन्तान पनि हुन्। बा आमालाई गुमाइसकेपछि मैले उनीहरू दुवैलाई बा आमा बनेर हुर्काएको। फेरि तिमी आयो यो घरमा, तिमीले पनि उनीहरूलाई सन्तान सर नै व्यवहार गर्यौ। तर आज बहिनीको खुसीमा ग्रहण लागेको छ। तिम्रो हतारको निर्णयले आज हाम्रो घरको खुसी हराएको छ। मुस्कान बुझ्नु खोजिरहेकी छैनन् के गर्ने के नगर्ने मैले केही सोच्नै सकिरहेको छैन। हो मबाट गल्ती भएकै हो। एकपटक सबै कुरा बुझेर मात्र मैले निर्णय लिनुपर्छ। विश्वासमा लिएको निर्णयले गर्दा आज यस्तो भयो। तर बेलैमा सबै कुरा थाहा पाएर राम्रो भयो नि हैन र? संस्कार र संस्कारको आमा कुरा मात्रै गर्न आउनुभएको हो। घरको कुरा घरभित्रै छ, बाहिर गएको छैन। भोलि हुने ठूलो दुर्घटनाबाट बस्न सकियो भनेर सोच्न पनि सकिन्छ हैन र? अनि मुस्कानको के? उसको खुसी उसको मन केही होइन। उसले आफ्नो मन मस्तिष्कमा संस्कारको नाम राखिसके। कसरी उसलाई बिर्सिदे भन्ने? अब भन त। बिर्सिनुपर्छ नानीले, आफ्नो भविष्यको बारेमा सोच्नुपर्छ। वर्षौंको सम्बन्ध टुट्दा त मनलाई सम्हाल्नुपर्छ भने यो त एक दिनको एकछिनको भेट, सम्हाल्नै नसकिने भन्ने पनि हुन्छ र? त्यो संस्कार यदि धेरै कुसंस्कार छ भन्ने कुरा थाहा पाएको भए म मेरो बहिनीको लाइफमा इन्ट्री हुन दिएन थिएँ। कसैको मनसँग खेल्न खोज्यो त्यसले। यदि मुस्कानसँग बिहे गर्थ्यो भने पनि त्यो अर्की केटीको मनसँग भावनासँग खेलिसकेको हुन्थ्यो। अझ के था शरीरसँग पनि। छी संस्कार। उसले गल्ती गर्यो किन गर्यो के गर्यो सबै भनेर माफी पनि मागिसक्यो। अब उसँग रिसाएर हुन्छ र? एकचोटि मुस्कान नानीलाई राम्रोसँग सम्झाउनु। हजुरले राम्रोसँग सम्झाउनु भयो भने बुझ्नुहुन्छ नानी। बहिनीसँग आँखा जुदाएर कुरा गर्ने हिम्मत पनि आएको छैन। उसले बिहेकोलाई इग्नोर गर्दा मैले बल्ल बल्ल मनाएको थिएँ। तेरो भाउजूको च्वाइसमा विश्वास गर भनेर सम्झाएको थिएँ। तर आज के भन्ने मैले उसलाई? सबै कुरा प्रष्टसँग भन्यो भने नानी पनि अबुझ कहाँ हुनुहुन्छ र? बुझ्नुहुन्छ उहाँले। यो समय भनेको नानीलाई सम्झाउने समय हो, आफै तनाव लिएर बस्ने होइन। जानुस् एकपटक राम्रोसँग सम्झाउनुस्। यस्तो पनि हुँदो रहेछ। भयो धेरै खुसी नहो। फेरि तेरो खुसीमा अरूको आँखा लाग्ला नि? लाग्दैन भाइ, कसैको पनि आँखा लाग्दैन। मलाई मेरो खुसी भाउजूले ल्याइदिनु भएको, आँखा लाग्ने त चान्स नै छैन। भाउजू त भाउजू खुब यस्तो उस्तो भन्थिस् नि, देखिस् नि भाउजूको चोइस। कति गलत रहेछु म, बल्ल बुझ्दैछु। भाउजू त हाम्रो आमा हुनुहुँदो रहेछ, हाम्रो खुसी हेर्ने। ढिले भए पनि भाउजूलाई चिनिस्, खुसी लाग्यो। बिचरा भाउजूले पनि राम्रो गर्न खोज्नु भएको हो। बिचरा रे को तेरो भाउजू? तँलाई के थाहा यो सब तेरो भाउजूको नाटक हो भनेर? म खुसी भएको देखेर तेरो भाउजूलाई डाहा भयो अनि यो सबै कुरा ल्याउनु भएको? भाउजू आफै तनावमा हुनुहुन्छ, जानी जानी भाउजूले किन त्यस्तो गर्नुहुन्छ र? अर्काको पीडामा खुसी हुने मान्छेले जे पनि गर्छ। दिदीले पहिला भाउजूलाई जतिसुकै नराम्रो व्यवहार गरे नि, ऊ परिवर्तन भएको थियो। उसले भाउजूलाई गर्ने व्यवहार परिवर्तन भएको थियो। भाउजूले खोज्नु भएको केटो संस्कारमा उसको चाहना यसरी डुब्यो कि त त्यहाँबाट निस्किनै सकिरहेको छैन। संस्कार संस्कार के भएको? आफ्नो आमा बुबाको खुसीको लागि त्यसले अरूको जिन्दगीमाथि खेलवाड गर्न मिल्छ? त्यसको आमाको खुसी चाहिँ खुसी, अरूको खुसी चाहिँ के नि? यो सबको कारण भाउजू हो भन्ने भ्रममा छ दिदी। बिचरा भाउजू विश्वासको भरमा निर्णय लिँदै हुनुहुन्थ्यो। विश्वास गरेको मान्छेले नै विश्वासघात गरिदिएपछि कसको के लाग्छ र? संस्कारको जीवनमा जोसुकै होस्, यदि मेरो दिदी त्योसँग खुसी हुन्छ भने त्यसले मेरो दिदीलाई स्वीकार नै गर्छ। म जान्छु, अब म संस्कारकोमा जान्छु, त्यसलाई राम्ररी सम्झाउँछु। त्यसले मेरो दिदीलाई स्वीकार्यो भने स्वीकार्यो, नत्र पूजा, मलाई थाहा छ तिमीलाई हर्ट भएको छ। मैले जानेर वा अन्जानमा ठुलो गल्ती गरेँ, तर म तिमीलाई साँचो माया गर्छु। साँचो माया गर्नेले मन दुखाउँदैन संस्कार, तर तिमीले मेरो मन दुखाउ। म बाध्यतामा थिएँ। आमाको कुरा कसरी टार्न सक्थे र? मेरो जीवनमा आमा बाहेक को छ र? आमाको खुसीको लागि मैले मुस्कानलाई भेटेको थिएँ। मलाई के थाहा सिचुएसन यस्तो आउँछ भनेर? यो सिचुएसनको जिम्मेवार तिमी हो। मलाई बिहे गर्छु भनेर अर्को केटीसँग बिहे फिक्स गर्न गयो। मैले तिमीलाई भनिसकेँ बिहे गर्न होइन, आमाको खुसीको लागि गएको हो भनेर। अब तिमीले मलाई नबुझे कसले बुझ्छ र? मलाई बिर्सिदेऊ भन्ने संस्कारलाई बुझ्न सक्दिनँ। तिमीले जुनसुकै अवस्थामा पनि छोड्न सक्ने रहेछ। तिमीलाई तिम्रो आमाको खुसी मात्रै इम्पोर्टेन्ट रहेछ, होइन? अब आमाले पनि तिमीलाई भेट्छु भनिसक्नु भएको छ मलाई विश्वास छ आमाले तिमीलाई भेटिसकेपछि आमा पनि खुसी हुनुहुनेछ मुस्कान खाना खान हेड मलाई भोक छैन दादा मुस्कान एउटा केटाकोलाई किन तडफिन्छस् भन त एउटा फ्रड केटा जो अर्काको जिन्दगी कुनै मतलब राख्दैन उसको लागि त यसरी तडपिनु के राम्रो हो त यस्तो पढे लेखेको मोडर्न जमानाको केटी भएर यस्तो शान्तिको कुरामा अल्झिने हो बिर्सिदै त्यो केटालाई दादा मैले बाबाको छवि अलिअलि थाहा पाउँदा बाबा घुमाए त्यसपछि तपाई नै मेरो बाबा बनेर मलाई हुर्काउनु भयो मेरो हरेक इच्छा चाहना पूरा गरिदिनु भएको छ तपाईले मेरो खुसीको लागि तपाईले गर्नुभएको त्यागको बढन जति गरे पनि कम हुन्छ दादा तर आज मेरो जीवनमा कसैको आगमनले म यति धेरै खुसी छु भने कसरी बिर्सिदै भन्न सक्नुहुन्छ दादा संस्कारलाई सम्झाउन म उसको घर गएको थिएँ तर ऊ कुरै बुझ्न चाहदैन पूजा भन्ने त्यो केटलाई उसले भुल्न सक्दैन रे धोका दिने रे त्यो केटलाई ऊ पूजालाई भुल्न नसक्ला तर फेरि म पनि उसलाई भुल्न सक्दिन नि ऊ साधारण होइन मेरो लागि मेरो ड्रीम बॉय हो यदि ऊ मेरो हुँदैन थियो भने मेरो सपनामा आउँदैन थियो उसको र मेरो कनेक्सन थिएन भने ऊ मेरो सपनामा मात्रै सीमित हुन्थ्यो तर ऊ मेरो विपनामा पनि आयो अझ बिहेको कुरा गर्नु अनि यो सबै संयोग मात्र त होइन होला दादा हेर बहिनी मैले तेरो फिलिङ्स बुझेको छु तैँले पाएको खुसी कायमै रहोस् भन्ने मैले चाहेको थिएँ तर संस्कारले पूजालाई धोका दिन सक्दैन भनेपछि के गर्ने भन्दा अनि अनि फेरि जबरजस्ती सम्बन्ध जोड्नु राम्रो पनि त होइन नि दादा मलाई मेरो भाग्यमाथि पूरा विश्वास छ संस्कार मेरो जीवनमा आउँछ अवश्य आउँछ तेरो भाग्यमा संस्कार छैन यति कुरा बुझ्न नि उहरूलाई माया गर्छ भनेर जान्दा जान्दै यो पागलपन नगर बहिनी दादा यदि संस्कार मेरो भाग्यमा छैन भने म बदल्छु मेरो भाग्य तर संस्कारलाई आफ्नो भनाएरै छोड्छु यसरी जिद्दी गर्नु राम्रो होइन संस्कार र तेरो कुरा हाम्रो घरभित्र मात्रै सीमित छ कुरा धेरै अगाडि बढेको छैन नानी अब यो च्याप्टर यहीँ क्लोज गर्नुपर्छ यो च्याप्टरको बल्ल सुरुवात भएको छ अब सुरु हुन्छ मुस्कान र संस्कारको स्टोरी बीचमा आउने आफै साइड लाग्छ दादा मैले सोचिसके मेरो भाग्य कसरी बदल्ने भनेर तपाई टेन्सन नगर्नुस् हेर नानी कुनै गलत काम नगर्नु आफ्नो खुसीको लागि अरूको खुसी खोज्नु उचित होइन एभ्रिथिङ इज फेयर इन लभ एन्ड माया र युद्धमा सबै कुरा जायज हुन्छ दादा तपाई चिन्ता नगर्नुस् तपाईँकी बहिनीले आफ्नो माया जसरी पनि सफल बनाउँछु phone काटी के important होला emergency परे हुन सक्छ फोन त उठाउनु पर्छ नि के गर्ने होला मेसेज गर्छु Hello, Pooja. Mero phone kine kateko timle? Ma Pooja aina. Muskan boldai chu. Muskan. Malai pani timisanga bhetnu cha. Timlai bhetchu bhanera timro gharma pani aako thiye. Tara timro daile timisanga malai bhetnai dinu bhaena. Sanskar, malai pani timisanga bhetnu cha. Timisanga dherai kura garnu cha. त्यसो भए हामी भोलि बिहानै भेटौं न त. See you tomorrow. Early in the morning. Bye. Bye, Sanskar. Pooja ko niska? Hello, Pooja. के भयो? सक्के मुस्कानसँग कुरा गरेर भर्खरै फोन बिजी भन्दै थियो। Pooja, I am sorry. मबाट गल्ती भयो। मैले गरेको मेरो गल्ती सुधार्न चाहन्छु। गल्ती कोसँग? मसँग कि मुस्कानसँग? मैले दुवैजनाको मनमा चोट पुर्याएको छु। तिमीसँग माया गरेर सँगै मर्ने सँगै बाँच्ने कसम खाए। फेरि आमाको खुशीको लागि भनेर मुस्कानलाई हेर्न गए उसको पनि भावनासँग खेलेको छु मैले अब के गर्छौ खाएको कसम बिर्सिन्छौ कि आमाको खुशी हेर्छौ मैले आमालाई मनाइसके आमा तिमीसँग भेट्नको लागि तयार हुनुहुन्छ पूजा मबाट भएको गल्ती अब म आफै सुधार्छु अनि मुस्कानलाई के गर्छौ मैले मुस्कानको परिवारसँग कुरा गरिसकेको छु अब एकचोटी मुस्कानलाई भेट्छु उसँग माफी माग्छु त्यसपछि यो च्याप्टर त्यही क्लोज हुन्छ संस्कार अब त्यसो भए मलाई तिम्रो आमासँग छिटो भन्दा छिटो भेटाऊ अब यो भन्दा अरु म प्रतीक्षा गर्न सक्दिन पूजा मबाट भएको यति ठूलो गल्तीपछि म अब ढिला गर्न सक्दिन म तिमीलाई भोलि नै आमासँग भेटाउँछु संस्कार एक पटक त यस्तो लागेको थियो कि मैले तिमीलाई गुमाएँ पूजा म पनि तिमीबाट टाढा भएर कसरी बाँच्न सक्छु र अब त कुनै गल्ती गर्दैनौ नि अब एउटा गल्ती अझै गर्छु फेरि गल्ती गर्छु रे कस्तो गल्ती तिमीलाई बेहुली बनाएर यो घरमा भित्र्याउने गल्ती रे मिठो गल्ती जुन गल्ती गर्दा जीवनमा अझ मिठास आउँछ आई लभ यु संस्कार म पनि तिमीलाई आफुलाई भन्दा धेरै माया गर्छु आई लभ यु टु पूजा बाई बाई सी यु टुमरो